राम्रो लाग्यो राम्रो लाग्यो यो अरू फिल्मभन्दा फरक फिल्म छ राष्ट्रियता जगाउने खालको फिल्म छ नालापानी भने धेरैले सुनिरहेकै कुरा हो तर नालापानीमा त्यो युद्ध गर्न कस्तो गाह्रो हो नेपालीहरूले कसरी दुःख गरे कति वारपछि कस्तो दुःख हुन्छ भन्ने कुरा देखाएको छ दुःख पाएको वारमा नेपालीहरूले दुःख पाएको पनि देखाएको छ आफ्नो देशको लागि लडेको त्यो देखाएको छ फिल्म मजाले तानेको छ म चाहिँ फिल्म मनोरञ्जनको लागि हेर्न आएकै होइन अझ यो हिस्ट्रीको लागि हेर्न आएको मजा लाग्यो एकदम सबैले अब विद्यार्थीहरूले हेर्नुपर्छ विद्यार्थीहरूले पनि हेर्नुपर्छ यो देशको इतिहास हो यसलाई बिर्सन सकिँदैन यसलाई सम्झाइरहनु पनि पर्छ साह्रै खर्च गरेर बनाएको देखिन्छ एकदम धेरै खर्च भएको देखिन्छ हात्ती घोडा राखेर बम उडाएको त्यतिकै छ